चिया श्रमिकहरूको बोनस लिएर रा राजनीति नहोस् सबै श्रमिक सङ्गठनहरू एक भएर चिया श्रमिकहरूलाई न्याय दिलाउने कार्य गर्नुपर्ने गोर्खा जनमुक्ति नारी मोर्चाले आह्वान गरेको छ गोर्खा जनमुक्ति नारी मोर्चा, मोर्चा दार्जिलिङ महकुमा समिति अध्यक्ष सावित्री राईले विगतमा गोजमुमुको समय सम्पूर्ण चिया श्रमिकहरूले प्रत्येक वर्ष नै बिस प्रतिशतको दरले एकै किश्तीमा बोनस पाउने गरेको पनि बतायौँ नमस्कार जय गोर्खा सबैमा आज हामी यहाँ गोर्खा जनमुक्ति नारी मोर्चाका दिदीबहिनीहरू उपस्थित छौँ र विशेष कारण हजुरहरू सबैलाई अहिले विदित भएकै कुरो हो जुन कमानको चिया बगानको बोनस विषय लिएर अहिले धर्नाहरू जुलुस है भइरहेको छ अनि यस्तो हुँदाहुँदै पनि आज हामीले सुन्नमा आउँदाखेरि बिस पर्सेन्ट बोनस दुई किस्ती गरेर पन्ध्र पर्सेन्ट अनि पाँच पर्सेन्ट गरेर दिने एउटा गभर्मेन्टले नोटिफिकेसन निकाल्यो भन्ने कुरो हामीले सुन्यौँ है जान्नमा आयो र यो अति दुःखलाग्दो कुरो हो यसको हामी घोर विरोध गर्छौँ किनभने यही विषयमा लास्ट इयर मात्रै सरकारकै अधीनस्थ लेबर अफिसबाट नै आउने दिनहरूमा नेक्स्ट इयरदेखि अब यस्तो बोनस एकै किस्तीमा एकैपल्टमा दिइनेछ भनेर उहाँहरूले नै नोटिफिकेसन जारी गरेको हामी सबैलाई थाहै छ तर आज उहाँहरूले नै त्यो एग्रिमेन्ट गरेको त्यो नोटिफिकेसन आउट भएको कुरोमा आज उहाँहरूले नै उल्लङ्घन गरेर आज कमानको श्रमिकहरूमाथि अन्याय गर्ने काम गभर्मेन्टको पक्षबाट भएको छ यसमा हामी एकदमै एक खेद प्रकट गर्छौँ र बङ्गालको यस्तै नै कुल्टी नीति बङ्गालको यस्तै कालो नीति भनौँ कोही कारणले आज हामी कमाने जनता हामी कमाने श्रमिक मालिक पक्षबाट धेरै नै हेलित छौँ धेरै नै हामी माथि अन्य अत्याचार भइरहेको छ उहाँहरूको यस्तै नीतिले गर्दाखेरि आज कमाने जनताले यो बोनस कसैको अघि भिख मागेको होइन नि कसैको अघि कसैको गोजीबाट देऊ भन्ने कुरो होइन आज उहाँहरूले सालभरि दुःख गरेर सालभरि दु ख गरेर आफ्नो परिश्रम आफ्नो पसिनाको एउटा मोल आफ्नो हक र अधिकार मागेको कुरो हो र आज श्रमिकले पाउनुपर्ने हक र अधिकारको कुरोमा मालिक पक्षले त उनीहरूले जहिले पनि दमन नीति गरेर दमन गरिरहेको छ अन्याय गरिरहेछ एउटा शोषण गरिरहेको छ तर आज जनताको ती सरकार सरकार पनि बङ्गालकै प मालिककै पक्षमा लागेर जनतामाथि नै यस्तै प्रकारको अन्याय फेरि गर्ने बारम्बार यस्तै अन्यायको यस्तो अत्याचारको हामी सामना गरिरहेको छौँ र यसको हामी घोर विरोध गर्न चाहन्छौँ हुन त यो विषय सबै ट्रेड युनियनहरूको विषय उहाँहरूले गरिरहनु भएको छ तर आज हामी यहाँ उपस्थित हुनको का कारण हामी एउटा कमाने छोरी कमाने आमा हामीलाई ती कमाने आमाको एउटा मर्म एउटा पीडा राम्रोसँगले अनुभव छ हामी अनुभव गर्न सक्छौँ त्यो तितो अनुभवहरू सालभरि दुःख गरेपछि हर दसैँ आउनु जति नजिक आउँदै जान्छ त्यति नै ती, ती आमाहरूले कल्पना गरेको हुन्छ सपना गरेको हुन्छ मेरो यति बनस आयो भनेदेखि म यो गर्छु त्यो गर्छु घर गर परिवारको कतिवटा आवश्यकको कुरोहरू हुन्छ आफ्नो छोराछोरीलाई राम्रो लुगाफाटा लगाइदिन्छु भन्ने एउटा सपना सोचेको हुन्छ उनीहरूको चाहना हुन्छ तर आज बनस पाउने बेलामा ती आमाहरूको ती सपना ती कल्पना मालिक पक्ष अथवा सरकार पक्ष साथै यहाँको सत्तासीन नेतृत्वहरूको उदासीनताले गर्दा सपनाचुर भएको आज महसुस हुन्छ हामी अनुभव गर्न सक्छौँ आज ती आमाहरूलाई कस्तो भइरहेको होला दसैँ आउनु धेरै दिन छैन आफूले आशा गरेको आफ्नो अधिकारको कुरो पाउने कुरोमा पनि यस्तो प्रकारको हेल्थ हुँदाखेरि असाय ती आमाहरूको पीडा हामीले अनुभव गरेका छौँ र ती कमाने आमाहरूको पक्षमा आज हामी आमाहरू उभिएर उहाँहरूले उहाँको अधिकार पाउनुपर्छ उहाँहरूले उनीहरूको हक पाउनुपर्छ भनेर उहाँको साथमा उभिएर हामी अपिल गर्न चाहन्छौँ चा। यहाँबाट आज बङ्गाल सरकारको यो कालो नीतिले त धेरै अघिदेखि हामी शोषित छौँ नै त्यस बङ्गाल सरकारकै आङमा बुई चढेर मालिक पक्षले पनि हामीलाई अत्याचार गरिरहेकै छ तर आज चिया बगानको नेतृत्व गर्छु भन्ने हाम्रो सम्पूर्ण जति पनि ट्रेड युनियनका हाम्रो दाजुभाइहरू छ हामी धन्यवाद दिन्छौँ तपाईँहरूले गरिरहनु भएको छ तर यसपल्ट यसपल्ट तपाईँहरूबाट पनि कदाचित चुक नहोस् हामी देखिरहेको छौँ देवी जेबी तामाङज्यू पनि बोल्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ हामी धन्यवाद दिन चाहन्छौँ तर तपाईँहरू बसेको सवाल पछि गभर्मेन्टले यो नोटिफिकेसन निकालिएको हो कि पन्ध्र पर्सेन्ट र पाँच पर्सेन्ट भनेर अघिको दिनहरूको ती अनुभव तपाईँ हामी सबैलाई थाहै छ आ किस्तिमा दिँदाखेरि रहेको किस्ती अझसम्म पाएको छैन कतिवटा चिया बगानले कतिवटा चिया बगानले दस एघार महिना बादमा नपायो र यसपालि पनि डिसेम्बरमै फेरि त्यो पाँच पर्सेन्ट पाउँछ भन्नेमा हामी विश्वस्त छैनौँ हामी त्यस कुरालाई विश्वास गर्न सक्दैनौँ र यो कुरोलाई मध्यनजर राखेर सम्पूर्ण सम्पूर्ण ट्रेड युनियनका दाजुभाइले यो कुरोलाई पहल गरिदिनुपर्छ दसैँ अघि यता शीघ्र जतिसक्दो चाँडै बिस पर्सेन्टले नै हाम्रो कमाने जनताको कमाने श्रमिकको कमाने आमाहरूको अधिकार र हक पाएको हुनपर्छ आज कमानको आमाहरू किन यहाँनिर कोर्टतिर आएर जग्गा जग्गा धर्ना गर्नु परिरहेको छ आज कमाने आमाले कमाने जनताले आफ्नो हक र अधिकारको लागि आफै आएर यसरी रुनुपर्छ कराउनुपर्छ बोल्नुपर्छ भनेदेखि त्यहाँ कमानमा नेतृत्व गर्नेहरूको के काम अझ ट्रेड युनियनहरूको के काम त्यहाँ तपाईँहरूको आज यहाँ सत्तासीन पार्टी छ अघिका दिनहरू सबैलाई थाहा छन् पहिला यहाँ जिटिए चलेकै हो अध्यक्ष विमल गुरुङज्यूको पालामा दुई हजार नौदेखि दुई हजार दसको समयदेखि बिस पर्सेन्ट बनस धर्ना जुलुस नगरिकन सबैले पाएका हो हामीले त्यसबेला त्यस्तो ब्रह गर्नु परेन दुखेसो पोख्नु परेन बिस पर्सेन्ट पाएँ त जनताले हुँदोरहेछ नि त हुँदोरहेछ नि त र यस विषयमा पहाडको नेतृत्व गर्छु भन्नेहरूले जसलाई चाहिँ जनताले आफ्नो बहुमूल्य भोट दिएर जिताएको छ ती निर्वाचित हाम्रा प्रतिनिधिहरूले एमएलए एमपी जिटिएका चेयरम्यान लगायत सम्पूर्ण जिटिएका प्रतिनिधिहरूले यस विषयमा बोलिदिनुपर्छ ती निमुख कमाने जनताको हकको लागि बोलिदिनुपर्छ आज जिटिए भित्र कमान पर्दैन भनेर एक गैर जिम्मेदार यस्तो वक्तव्यहरू हामी सुनिरहेका छौँ मुटुमा लाग्छ हामीलाई यस्तो कुरोहरूले मुटुमा दुख्छ हरेकपल्ट कमानको जनता सबैबाट नै यसरी हेप्पिनु परिरहेको छ आज ती कमाने जनता भोटको बेलामा उहाँहरूको बहुमूल्य भोटको निम्ति नाना थरीका सपनाहरू देखाउँछ युज गर्छ प्रत्येक लिडरहरूले युज गर्छ आज पनि यहाँ कमाने जनताहरू जुलुसहरू गरिरहेको छ म त भन्छु यो जनताको आँखा जनताको आँखामा धुलो झोक्ने कामहरू भइरहेको छ हामी एकदमै विनम्र निवेदन गर्छौँ सबै पार्टीलाई आज हामी कसैलाई दोष दिनु छैन कसैलाई दोषाउनु छैन तर ती श्रमिकहरूको दुःखहरू हामीलाई थाहा छ हामीलाई अनुभव छ र यही विषयमा उहाँहरूको पक्षमा उभिएर उहाँहरूलाई न्याय दिलाऊ सबैजना एक हौ सबैजना बोलाउँ जनताले जसलाई आशा गरेको छ जसलाई भोट दिएर जिताएको छ आज उहाँहरू चुपचाप बसेर आफ्नो जिम्मेवारदेखि पछि हट्नु हुँदैन तपाईँहरूले यति मात्र भन्दा हुन्छ कमानमा चाहिँ प्रिभियस प्र्याक्टिस मात्रै भने पनि हुन्छ किनभने अध्यक्ष विमलज्यूको टाइममा बिस पर्सेन्ट धेरै वर्ष पाएको हो दुई हजार सोह्रसम्म पाएको र भएको कुरोलाई त्यसलाई कन्टिन्यू गर्ने मात्रै कुरो हो यति भए पनि पुग्छ तर आज नाना थरीको कुरोहरू राखेर रा, तिमीले म तिमीलाई कुटे जस्तो गर्छु तिमी रुए जस्तो गर्नु भन्ने खालको कुरोहरू नहोस् आज जनता सचेत छ सबैले देखिरहेको छ सबैले जानिरहेको छ र हामी सबै सबैलाई नै फेरि पनि नम्रो निवेदन गर्न चाहन्छु यो बोनसको विषयमा कुनै पार्टी पोलिटिक्स नहोस् जति सक्दो छिट्टै कमाने जनताले बिस पर्सेन्टले एकैपल्टमा बोनस पाओस् एकैपल्टमा बोनस पाउँदा पनि आज जनता कमानको श्रमिकहरूले सालभरि काम गर्दा पनि दसदेखि बाह्र हजारसम्म बोनस पाउँछ आजको महँगाइमा हेर्नुहोस् नानीहरूकोले चाहेको कुरा हामी कुन प्रकारले दिलाउनु सक्छौँ जत्तिपल्ट औँला भात्दा पनि हिसाब पुग्दैन र यस्तो स्थितिमा पनि कटौती गर्दाखेरि साँच्चै नै मन दुख्छ साँच्चै नै मन रुन्छ र यस्तो कुरोहरू नहोस् भने हामी आज आमाहरूको पक्षबाट आज प्रेस मार्फत सबै सबैलाई नेतृत्वहरूलाई नै हामी यहाँबाट अपिल गर्न आएका छौँ र यति भन्दै हामी धन्यवाद भन्न चाहन्छौँ <laughs>

शून्य तीन पाच छ एक सात नऊ छि नऊ नऊ तीन तीन चा, चा एक सात शून्य शून्य